यहाँलाई नेपाल आजमा स्वागत छ। हस्, धन्यवाद। आज हामी एउटा फरक विषयमा कुराकानी गर्न गइरहेको छौँ, त्यो प्राकृतिक चिकित्सा। यो शब्द अलिकति नेपाली सोसाइटीमा नयाँ हो। प्राकृतिक चिकित्सा भनेको हो के? अलिकति प्रश्न पारिदिनुहोस् न। यो प्राकृतिक चिकित्सा भनेको सबभन्दा सस्तो, सबभन्दा सरल, सबभन्दा प्रभावकारी र हानिरहित चिकित्सा विधि हो र यो चाहिँ प्रकृतिवादी सिद्धान्तमा आधारित छ। र प्रकृतिको मानव भनेको चाहिँ हामी प्रकृतिका देन हौँ र प्रकृतिले हामीलाई बनाएको हो र हामी प्रकृतिको जति नजिक हुन्छौँ, प्रकृतिले दिएका चिजलाई जति उपयोग गर्छौँ अथवा प्रकृतिको नियमलाई जति हामी पालना गर्छौँ त्यति हामी स्वस्थ हुन्छौँ र प्रकृतिको नियमलाई हामी उल्लङ्घन गऱ्यौँ भने हामी अस्वस्थ हुन्छौँ भन्ने सिद्धान्तमा आधारित छ। र यसमा चाहिँ कुनै पनि जस्तो केमिकल औषधिहरू अथवा सुई शल्यक्रिया जस्ता चाहिँ जटिल किसिमका उपचारका विधिहरू प्रयोग गरिँदैन। प्रकृतिले दिएका चिजहरू र विशेष गरी जसलाई हामी पञ्चमहाभूत भनेर भन्छौँ, जसमा माटो, पानी, हावा, घाम र आकाश तत्त्व, जुन 5वटा तत्त्व भनेर पञ्चमहाभूत भनेर भनिन्छ, ती तत्त्वहरूको उपयोगद्वारा उपचार गरिने विधि प्राकृतिक चिकित्सा हो। र यसमा चाहिँ प्रकृति दिएका चिजहरूलाई हामी जस्ताको त्यस्तै त्यो प्रकृतिको गुणलाई नबिगारिकन हामी शरीरमा प्रयोग गर्छौँ। र यसमा चाहिँ जुन पञ्चमहाभूतको प्रयोग लगायत हाम्रो खानपानको कुराहरू, लाइफस्टाइल, जीवनशैलीका कुराहरू, एक्सर्साइजका कुराहरू, यी कुराहरूको माध्यमबाट उपचार गरिने विधि नै प्राकृतिक उपचार हो। अहिले यो आयुर्वेद भन्ने पनि एउटा हजुर डिसिप्लिन छ। अर्को भनेको एलोपेथिक भयो। हजुर। अनि अन्य पनि उपचारको विधिहरू छ, जस्तै होमियोपेथिकहरू पनि छ। हजुर। प्राकृतिक रूपमै सबै बिरामीहरूको उपचार हुने हो भए हजुर आयुर्वेद किन चाहियो, एलोपेथिक किन चाहियो, होमियोपेथिक किन चाहियो? हजुर। प्राकृतिक रूपमै रोगै लाग्दैन थियो नि। हजुर, यसमा के छ भन्दाखेरि कुनै पनि सिस्टम चाहिँ आफूमा पूर्ण हुँदैन, कुनै पनि कुरा चाहिँ पूर्ण छैन, त्यसको केही स्ट्रेन्थ र केही विकनेस हुन्छ होइन। त्यस्तै चाहिँ जुन प्राकृतिक उपचार चाहिँ मूल चिकित्सा विधि हो। किन हामी जन्मदाखेरि नै अथवा मान्छेको उत्पत्ति हुँदाखेरि नै केही समस्या त पक्कै आयो, मान्छेले समस्या त फेस गर्यो नै, र त्यो समस्याको उपचार समाधान मान्छेले चाहिँ प्राकृतिक रूपमा खोजेको थियो र त्यो बेलामा पनि मान्छे बाँचेका थिए, सर्भाइभ भएका थिए र हामी अहिलेसम्म आइरहेका छौँ। त्यसकारणले गर्दा यो आधुनिक चिकित्साको चाहिँ उत्पत्ति भएको त धेरै वर्ष भएको थिएन, तर त्योभन्दा पहिले पनि मान्छे चाहिँ बाँचेका थिए। त्यसकारणले गर्दाखेरि यो प्राकृतिक चिकित्सा सबभन्दा पहिले आएको मूल चिकित्सा विधि हो र त्यसपछि चाहिँ आयुर्वेद चिकित्सा जन्मियो, जसमा चाहिँ जडीबुटीहरूको प्रयोग गर्ने कुराहरूदेखि लिएर केही रसायनहरूको युज गर्ने कुराहरू आयो र त्यसपछि बल्ल विकसित हुँदै गएर चाहिँ समय कालक्रमसहित के अरे आधुनिक चिकित्साको उत्पत्ति भयो। र अहिले आएर हेर्दाखेरि चाहिँ यो जुन पुरानो विधि सबभन्दा सरल, सबभन्दा नेचुरल हुँदै पनि समय कालक्रमले गर्दाखेरि आधुनिक चिकित्सालाई चाहिँ स्थापित गर्यो। तर फेरि अहिले चाहिँ फेरि के आइरहेछ भन्दाखेरि अहिलेको कन्सेप्ट भनेको कुनै पनि चिकित्सा पद्धति आफैमा पूर्ण छैन र एउटाको अर्कोलाई सहायता चाहिन्छ। सबैका आफ्ना कमजोरी र आफ्ना चाहिँ बलियो पक्षहरू छन् र त्यो हिसाबले हेर्दाखेरि हामीले अहिलेको अवस्थामा इन्टिग्रेटिभ मेडिसिन भनेर भनिन्छ, सबै सिस्टमलाई चाहिँ एक आफमा जोडेर गर्नुपर्छ भन्ने छ। र फेरि अहिले चाहिँ एउटा प्राकृतिक चिकित्साको नयाँ आयाम आउँदैछ र अहिले चाहिँ यसको के अरे लोकप्रियता, यसको आवश्यकता फेरि विश्वव्यापी रूपमा चाहिँ महसुस हुँदैछ, यसको बढ्दैछ र मान्छेहरूलाई प्रयोग गर्ने के अरे प्राकृतिकतिर फर्किने क्रम चाहिँ बढ्दै गएको देखिन्छ। तर के भन्दाखेरि प्राकृतिकले मात्र सबै उपचार गर्न सक्छ भन्ने छैन। जस्तो आधुनिक चिकित्साको यो स्ट्रेन्थ भनेको चाहिँ इमर्जेन्सी केसमा, जस्तो एक्सिडेन्ट पर्यो अथवा कुनै सर्जरी गर्नुपर्ने अवस्था छ, त्यो अवस्थामा आधुनिक चिकित्साको विकल्प छैन। तर अधिकांश रोगहरू जुन अहिले देखिरहेका छन्, जसलाई हामी नसर्ने खालका रोगहरू अथवा हाम्रो जीवनशैलीसँग सम्बन्धित रोगहरू, र ती रोग नै अहिले मृत्युको चाहिँ मुख्य कारण मानिन्छन्। र त्यस्ता किसिमका नसर्ने खालका रोगहरूमा प्राकृतिक चिकित्सा नै सबभन्दा प्रभावकारी विधि हो, सबभन्दा इफेक्टिभ छ ती रोगहरूसँग लड्नको लागि। यसको प्राकृतिक चिकित्सामा मान्छेहरूले विश्वास गर्नको लागि अहिले जेमा पनि वैज्ञानिक आधारहरू खोज्ने चलन छ। हजुर। मान्छेहरू धेरै लजिकल भइसकेका छन्। हजुर। यो अवस्थामा यो लजिकल मेकानिजम चाहिँ के हो? साइन्टिफिक आधारहरू चाहिँ कसरी काम गर्छ प्राकृतिक चिकित्साले? पक्कै पनि अहिलेको चाहिँ हामीले उपचार विधिको कुरा गर्दाखेरि त्यसमा एभिडेन्स अथवा चाहिँ प्रमाण चाहिन्छ भनेर भनिन्छ, अथवा आधुनिक
अनुसन्धानबाट प्रमाणित भएका विधिलाई नै हामी चाहिँ साइन्टिफिक भनेर भन्छौँ र प्राकृतिक चिकित्सा पनि यो एभिडेन्स बेस अथवा चाहिँ साइन्टिफिक रिसर्चको आधारमा स्थापित चिकित्सा विधि हो। यसले कुनै चाहिँ अन्धविश्वासको रूपमा कुनै परम्परामा आएको आधारमा यसले चाहिँ स्वीकार गर्दैन र हामीले जति पनि उपचारका विधि प्रयोग गर्छौँ ती सबै आधुनिक अनुसन्धानबाट प्रमाणित विधिहरूलाई मात्रै हामी उपयोग गर्छौँ। त्यसकारणले गर्दा यो एभिडेन्स बेस्ड मेसिन हो र यसको आफ्नै सिद्धान्त छ। यसले कसरी काम गर्छ भन्ने गर्दाखेरि हरेक सिस्टमको चाहिँ आफ्नै सिद्धान्तहरू हुन्छन्। जस्तो आधुनिक चिकित्साले चाहिँ जर्म थ्योरी अथवा चाहिँ जीवाणुको सिद्धान्तलाई मान्छ, आयुर्वेदको आफ्नै सिद्धान्त छ, त्यसमा चाहिँ त्रिदोष थ्योरी भनेर भन्छ र त्यसै गरी प्राकृतिक चिकित्साको आफ्नै सिद्धान्त छ, आफ्नै फिलोसफी छ। आफ्नै फिलोसफी भएको यो के अरे चिकित्सा विधि हो र यसको सिद्धान्त अनुसार दुईटा मुख्य कारण, त्यसका थुप्रै सिद्धान्तहरू छन्, त्यो मध्ये दुईटा कुरा मात्रै म यहाँ मुख्य चाहिँ मेजर सिद्धान्त भन्न चाहन्छु। एउटा चाहिँ विजातीय पदार्थको सिद्धान्त भनेर भन्छ। जस्तो रोग लाग्नुको प्रमुख कारण भनेको हाम्रो शरीरभित्र फोहोर जम्मा हुनु होइन, जहाँ हामी चाहिँ बाहिरको वातावरण कुरा गर्छौँ, अहिले एक्सटर्नल इन्भाइरोमेन्ट कुरा गर्छौँ। इन्भाइरोमेन्ट पोल्युसन भयो भने रोग लाग्छ भनेर हामी सबैलाई थाहा छ। तर बाहिरको वातावरणभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ हामी शरीरभित्रको चाहिँ वातावरण हो। हाम्रो भित्रको वातावरण जब पोल्युटेड हुन्छ अथवा फोहोर हुन्छ, जसलाई चाहिँ प्राकृतिकमा विजातीय पदार्थ भनेर भन्छ। शरीरभित्र फोहोर जम्यो भने बल्ल त्यसपछि त्यहाँ ब्याक्टेरिया, भाइरस अथवा कीटाणुहरूले आक्रमण गर्छ अथवा त्यहाँ कुनै अवरोध हुन्छ शरीरको चाहिँ काममा, शरीरको सिस्टमको चाहिँ फङ्सनमा, त्यसपछि मात्रै रोग लाग्छ। त्यस कारण शरीरको इन्टर्नल इन्भाइरोमेन्ट अथवा भित्रको आन्तरिक सफाइ गर्नु प्राकृतिक चिकित्साको चाहिँ एउटा मुख्य चाहिँ सिद्धान्त हो अथवा चाहिँ त्यसको मेकानिजम कसरी काम गर्छ भने भित्रको इन्टर्नल इन्भाइरोमेन्टलाई क्लिन गर्छ। र दोस्रो यसको चाहिँ सिद्धान्त के भन्छ भने शरीरको रोगसँग लड्ने क्षमता, जसलाई हामी जीवनी शक्ति भनेर भन्छौँ प्राकृतिक चिकित्साको भाषामा, र आधुनिक चिकित्सामा त्यसलाई इम्युनिटी भनेर भन्छ। रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता, त्यो क्षमतालाई वृद्धि गर्नु नै रोगसँग अथवा स्वस्थ हुनु चाहिँ अर्को एउटा मुख्य आधार हो भनेर भन्छ। त्यसकारणले गर्दाखेरि प्राकृतिक चिकित्साले एउटा चाहिँ इन्टर्नल इन्भाइरोमेन्टलाई क्लिन गर्छ, शरीरलाई डिटक्सिफाई गर्ने, इन्टर्नल इन्भाइरोमेन्टलाई क्लिन गर्ने अथवा विजातीय पदार्थलाई सफा गर्ने त्यो काम गर्छ भने अर्को चाहिँ जीवनी शक्तिलाई चाहिँ बढाउँछ। यसका विभिन्न विधिहरू छन् त्यो बढाउने र त्यो आधारमा कुनै पनि रोगसँग लड्ने क्षमता चाहिँ यसले डेभलप गर्छ र रोग लाग्न दिँदैन। रोग लागिहाले पनि त्यससँग चाहिँ लडेर यसलाई स्वस्थ राख्ने चाहिँ काम गर्छ। भनेपछि यहाँले जडीबुटीहरूको प्रयोग नगरिकन औषधिहरू, अहिले बजारमा पाइने एलोप्याथिक औषधिहरूको प्रयोग नगरिकन बडीलाई हिल गर्न सकिन्छ, उपचार गर्न सकिन्छ भन्न खोज्नु भएको? हजुर, एकदमै। किनभने त्यो सबै केसमा भन्न सकिन्न, तर 95% चाहिँ रोगहरू जुन हुन्छन् त्यो प्राकृतिक विधिबाटै उपचार गर्न सकिन्छ। बाँकी 5% केसमा हामीले चाहिँ जस्तो इमर्जेन्सी केसहरू अथवा एक्सिडेन्ट केसहरू हुन्छ, त्यस्तो केसमा मात्रै हामी चाहिँ आधुनिक चिकित्साको चाहिँ सहयोग लिनुपर्ने हुन्छ। त्यसमा प्राकृतिक चिकित्साले फेरि काम गर्न सक्दैन। तर अहिले देखेका जति पनि 95% केसहरू छन् त्यो केसहरूमा प्राकृतिक चिकित्साले चाहिँ त्यो समस्यासँग लड्नको लागि अथवा रोगसँग बस्नको लागि काम गर्छ। र हामी पहिले के भन्थ्यौँ भन्दाखेरि प्राकृतिक चिकित्सा भनेको चाहिँ नसर्ने खालका रोगसँग हो, हाम्रो चाहिँ लाइफस्टाइलसँग सम्बन्धित रोगहरूसँग मात्रै हो भन्ने कुरा हामीले चाहिँ बुझेका थियौँ, हामी त्यसमा विश्वास गर्थ्यौँ। तर अहिले यो कोभिड-19 को केस आइसकेपछि चाहिँ यसले के स्थापित गरिदियो भन्दाखेरि इभन के अरे सङ्क्रमण हुने खालका अथवा चाहिँ सरुवा खालका रोगहरूमा पनि प्राकृतिक चिकित्सा नै निर्विकल्प रहेछ। किनभने अहिलेको अवस्थामा कुनै पनि के अरे भ्याक्सिन अथवा औषधि पत्ता नलागेको अवस्थामा पनि अहिले सबैजनाले स्वीकार गरेको कुरा के भने रोगसँग लड्ने क्षमता नै वृद्धि गर्नुपर्नेछ भन्ने कुरा त हामीले चाहिँ यसलाई स्वीकार गरेका छौँ। र त्यो इम्युनिटी बढाउनको लागि प्राकृतिक विधिहरू, जसमा चाहिँ प्राकृतिक खानपानको कुराहरू र त्यसै गरी चाहिँ हाम्रो चाहिँ योग अभ्यास, ध्यानका कुराहरू, एक्सर्साइजका कुराहरू चाहिँ अहिले फेरि स्थापित भएको छ र सरुवा रोगमा पनि प्राकृतिक चिकित्सा त्यत्तिकै उपयोगी छ, इफेक्टिभ छ भन्ने कुरा अहिले आएर यो प्रमाणित भयो। त्यसकारण हरेक रोगमा यसले काम गर्न सक्छ। यहाँले भन्नुभयो प्राकृतिक चिकित्साको विकल्प छैन, तर प्राकृतिक चिकित्साले कोरोनालाई निको पार्न सक्छ त? निको पार्न चाहिँ सक्छ भन्ने चाहिँ होइन, र अहिलेसम्म कुनै पनि विधिले त्यसलाई निको पार्छ भन्ने आधार छैन, प्रमाणित छैन। तर अहिले सबैले स्वीकार गरेको र WHO ले पनि मानेको कुरा के भने रोगसँग लड्ने क्षमता, इम्युनिटी बढाउनु नै कुनै पनि भाइरससँग लड्ने उपाय हो। र त्यो हामी चाहिँ सामान्यतया चाहिँ भ्याक्सिन जसको आएको छ त्यसको भ्याक्सिन हामी दिइसकेपछि पनि त्यसले शरीरको इम्युनिटी बढाउने नै हो। र त्यो कुरा हामी नेचुरल्ली चाहिँ हाम्रो चाहिँ नेचुरल लाइफस्टाइल अथवा खानपान, एक्सर्साइज, प्रपर स्ट्रेस म्यानेजमेन्टबाट पनि हामीले इम्युनिटीलाई बढाउन सक्छौँ र यो रोगसँग लड्न सक्छौँ। र अहिले अधिकांश कोरोनाका केसहरू जुन छन् त्यो चाहिँ इम्युनिटीकै कारणले गर्दा निको भएका हुन्। त्यस कारणले गर्दाखेरि यसले निको पार्छ भन्ने
कुरा चाहिँ होइन कि निको चाहिँ पार्न त्योसँग लड्नको लागि इम्युनिटीलाई चाहिँ डेभलप गर्छ भन्ने कुरा त्यो चाहिँ प्रमाणित कुरा हो। भनेपछि यहाँहरूको सिद्धान्त यो प्राकृतिक चिकित्साको सिद्धान्त मान्ने हो भने कोरोनाबाट बच्न सकिन्छ। बच्न सकिन्छ, अवश्य पनि बच्न सकिन्छ। हामी पहिलो कुरो त यसबाट चाहिँ हामी बच्नको लागि जुन प्रिकसन छ, रोग लाग्नै नदिनु उपाय जुन चाहिँ हामीले अप्नाइरहेका छौँ त्यो चाहिँ जस्तो चाहिँ सोसियल डिस्टेन्सिङ कुरा, हात धुने कुरा, सेनिटाइजर युज गर्ने कुरा, यो कुराहरू चाहिँ त्योसँग भाग्ने उपाय अथवा बच्ने उपाय हो। र त्यो हुँदाहुँदै पनि रोग लाग्ने सम्भावना त हामीसँग छ नै, र लागिहालेसम्म लड्ने भनेको त चाहिँ त्यो इम्युनिटी बढाउने नै हो। र इम्युनिटी बढाउनलाई केले बढाउँछ त भन्दाखेरि हाम्रो चाहिँ प्राकृतिक उपचारका विधिहरूले नै बढाउँछ। र यो कुरा चाहिँ प्रमाणित प्राकृतिक केही चिकित्सालयहरूले कोभिडको क्षेत्रमा काम गरिरहेका छन् र त्यहाँ भएका रिकभर रेटहरू हेर्नुभयो भने धेरै फास्ट भइरहेको छ र त्यसले त्यो प्रमाणित गरेको छ। त्यस कारणले गर्दाखेरि यसले पक्कै पनि यसले निको पार्छ भन्ने चाहिँ होइन, तर कोरोनासँग लड्नको लागि यो जतिको इफेक्टिभ टुल चाहिँ अरू छैन, यसले सहयोग चाहिँ पक्कै गर्छ। यहाँले इम्युनिटीको कुरा पनि गर्नुभयो, त्यस पछाडि इन्टर्नल सफा गर्ने भन्ने कुरा, हजुर, जसलाई डिटक्सिफिकेसन भन्न सकिन्छ। त्यो त अहिले काठमाडौँमा यति धेरै हस्पिटलहरू खुलिरहेको छ, हेल्थ केयर सर्भिस राम्रै छ, प्राइभेटमा पनि गभर्मेन्टले पनि धेरै लगानी गरेको छ। त्यसो भए गभर्मेन्टले किन यो प्राकृतिक चिकित्सालाई प्रमोसन नगरे त? यसमा के छ भन्दाखेरि गभर्मेन्टले प्रमोसन गर्नको लागि जुन स्वास्थ्य मन्त्रालय छ जसले चाहिँ यसको पोलिसीहरू बनाउँछ, त्यहाँ हाम्रो यो क्षेत्रको चाहिँ प्रतिनिधित्व छैन। र स्वास्थ्य मन्त्रालय भनेको अलमोस्ट एलोपेथी डक्टरहरूले चाहिँ रुल गरेको चाहिँ ठाउँ हो र त्यहाँ हाम्रो चाहिँ स्थान कुनै पनि छैन। र त्यो जब एलोपेथी डक्टरहरूले मात्रै त्यहाँ पोलिसी बनाउनुहुन्छ, उहाँहरूले आफ्नो कुरा मात्रै राख्नुहुन्छ र हाम्रो कुरा त्यो सुनिँदैन त्यहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सिस्टम पछि परेको हो। र अर्को कुरो के छ भने यो हाम्रो स्वास्थ्य नीति चाहिँ कसरी चाहिँ गाइडेड हुन्छ भन्दाखेरि WHO को प्रतिनिधि अथवा फन्डिङ एजेन्सीको इन्ट्रेस्टको आधारमा त्यहाँको पोलिसी बन्छ। त्यस कारणले गर्दाखेरि उनको इन्ट्रेस्ट भनेको प्राकृतिक चिकित्सामा हुँदैन, उनको सिस्टम होइन यो, किनभने यो त पूर्वीय दर्शनमा आधारित नेपाल भारत जस्ता देशहरूबाट स्थापित एउटा चाहिँ हाम्रो एन्सेन्ट नलेजमा आधारित अथवा विस्डममा आधारित चाहिँ चिकित्सा विधि हो। त्यस कारणले गर्दाखेरि यो कुराको प्रमोसन त पश्चिमा देशहरूले गर्दैन अथवा डोनर एजेन्सीले गर्दैन, र त्यो कारण त्यसको इन्फ्लुएन्स चाहिँ हाम्रो चाहिँ मन्त्रालयमा पर्छ र त्यो पोलिसी मेकरमा पर्छ। त्यहाँ उनको इन्ट्रेस्ट भनेको चाहिँ डोनर एजेन्सीले कस्तो किसिमको चाहिँ निर्देशन दिन्छ त्यो आधारमा पोलिसी बन्ने हो। त्यो कारणले गर्दा नै हाम्रो सिस्टम पछि परेको हो। यो विषयमा म फेरि प्रवेश गर्छु, तर त्योभन्दा अगाडि यहाँले एउटा अर्को प्रश्न सोध्न मन लाग्यो। यो एलोपेथिक औषधिहरूको, एलोपेथिक चिकित्सा प्रणालीको अवगुणहरू चाहिँ के छन्? न त्यसको अवगुण भन्दा पनि त्यसलाई चाहिँ हामीले प्रपरली प्रयोग नगरेको कारणले गर्दाखेरि आउने समस्याहरू, त्यसमा आफैमा अवगुण भन्न मिल्दैन। किनभने जस्तो इमर्जेन्सी केसमा र प्रपरली युज त हामीले गर्न सक्यौँ भने सर्टेन केसमा त्यसको विकल्पै छैन। तर अहिलेको अवस्थामा हेर्दाखेरि त्यसको चाहिँ अवगुण हेर्ने भने त्यसमा प्रयोग गर्ने व्यक्तिहरू अथवा विज्ञहरू जसलाई हामी भन्छौँ, डक्टर साहबहरू भन्छौँ, उहाँहरूले एउटा चाहिँ गर्ने विधि अथवा इन्ट्रेस्टको आधारमा गरिने उपचार एउटा चाहिँ हुनसक्छ। र अर्को कुरो चाहिँ हरेक औषधिको केही न केही साइड इफेक्ट हुन्छ र त्यो औषधि हामी चाहिँ प्रयोग गर्दाखेरि जुन आफू खुसी किनेर प्रयोग गर्ने जुन चलन छ त्यसले गर्दा पनि समस्या आइरहेको। जस्तो अहिले म्याक्सिमम हेऱ्यो भने एन्टिबायोटिकको चाहिँ मिसयुज भयो भन्ने छ धेरै, त्यसको बारेमा क्याम्पेन सुरु भएको छ। अहिले एन्टिबायोटिक धेरै जथाभावी प्रयोग गर्यो, डक्टरहरूले नै लेखेर चाहिँ सबै केसहरूमा चाहिँ एन्टिबायोटिक जथाभावी प्रयोग गर्नु भन्ने कुरा आएको छ। अर्को जुन पेनकिलरहरू छ, पेनकिलर भइसकेको पनि जथाभावी महिनौसम्म पेनकिलर खाइन्छ, जसको कारणले गर्दाखेरि ग्यास्ट्राइटिस अथवा किडनी समस्याहरू, किडनी फेलियर हुने समस्याहरू आइरहेछ। र हामी पेसेन्टहरूले पनि के गर्छौँ भन्दाखेरि आफै गएर पसलमा गएर चाहिँ पेनकिलर किनेर जथाभावी खाने गर्छौँ। त्यस कारणले गर्दाखेरि यो एन्टिबायोटिकको चाहिँ मिसयुज र त्यसै गरी चाहिँ यो पेनकिलरहरूको जथाभावी धेरै लामो समय प्रयोग गर्ने जुन यस्ता किसिमका कारणले गर्दाखेरि रोगहरू बढ्दै गएको छ, घटेको छैन। त्यस कारणले गर्दाखेरि हामी सर्टेन समस्या लिएर चाहिँ जान्छौँ र रोग चाहिँ उपचार गर्न भनेर जान्छौँ, तर हामी त्यसको साइड इफेक्टको कारणले गर्दाखेरि अन्य समस्याहरू चाहिँ हामीले प्रयोग गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो सर्टेन अवस्थामा इमर्जेन्सी कन्डिसनमा प्रयोग गर्नु त ठिक छ, तर हामीले लाइफ लङ त्यसलाई प्रयोग गर्न खोज्यौँ भने त्यसले चाहिँ समस्याभन्दा त्यसको साइड इफेक्टको कारणले गर्दाखेरि बढी हानि हुन्छ र रोगमाथि रोग थपिन्छ। त्यस कारणले गर्दाखेरि त्योभन्दा हामी लाइफस्टाइल चेन्ज र हेल्थ प्रमोसन र प्रिभेन्टिभ एक्सपर्टलाई चाहिँ बढी के अरे हामीले फोकस गर्नुपर्ने हुन्छ। रोगबाट बस्ने र हाम्रो स्वास्थ्यमा सुधार गर्ने कुराहरू बढी फोकस गर्नुपर्ने हुन्छ, जुन कुरा अहिलेको आधुनिक चिकित्सालयमा छैन। एक हिसाबले भन्नुपर्दाखेरि अहिले एलोपेथिक चिकित्साको प्र्याक्टिस गर्ने डक्टरहरू हुन्छ, उहाँहरूले धेरैले, सबैले त नभनौँ, धेरैजनाले चाहिँ
औषधि कम्पनीले बनाएको औषधि बेच्नको लागि मार्केटिङ टुलको रूपमा उहाँहरू प्रयोग भइरहनु भएको छ भन्दाखेरि गलत हुन्छ कि हुँदैन? न यसमा सबैलाई हामीले जनरलाइज गरेर भन्न त त्यो मिल्दैन, तर पनि धेरै जसो प्र्याक्टिसमा चाहिँ त्यो देखिन्छ। उहाँहरू कतै न कतैबाट इन्फ्लुएन्स भएर, जस्तो चाहिँ अहिले हेर्नुहुन्छ भने मेडिसिन मात्रै होइन, ल्याबको कुरामा पनि त्यो कुरा धेरै देखिरहेछ। ल्याबको टेस्टमा पनि धेरै विवादहरू चाहिँ बेला बेलामा चाहिँ क्वेसनहरू उठ्ने गरेको देखिन्छ, हामीले मिडियामा सुन्ने गर्छौँ होइन। जस्तो चाहिँ कमिसनको आधारमा अथवा त्यहाँ केही इन्ट्रेस्टको आधारमा जताभावी टेस्टहरू गराइयो, धेरै टेस्ट गराइयो भन्ने पनि कम्प्लेनहरू छ। त्यसै गरी चाहिँ औषधिको कुरा पनि प्रिस्क्रिप्सनमा चाहिँ सर्टेन के अरे कम्पनीको चाहिँ इन्ट्रेस्टको आधारमा चाहिँ प्रिस्क्राइब जताभावी गरियो भन्ने कुरा छ, र त्यो केही हदसम्म चाहिँ सत्य नै हो। तर हामीले जनरलाइज गरेर सबै डक्टरलाई त्यसरी हामीले दोष दिन चाहिँ मिल्दैन, तर केही हदसम्म त्यस्ता चाहिँ माल प्र्याक्टिसहरू चाहिँ भएको देखिन्छ, सुनिन्छ, र त्यो गुनासोहरू चाहिँ व्यापक रूपमा आएको देखिन्छ। अहिले नेपालमा जुन भोल्युममा औषधिहरू आउँछ, हजुर, धेरै औषधि पसलहरू देखिन्छ, बाटो गल्ली गल्लीमा औषधि पसलहरू हुन्छ। यतिको धेरै औषधिहरूको प्रयोग हुनु नेपाली पपुलेसन अनुसार त्यो डिमान्डभन्दा धेरै सप्लाई छ औषधि भनेर देख्न सकिन्छ कि सकिँदैन? अब यसमा त्यति धेरै चाहिँ अब त्यसको के अरे औषधि कति चाहिँ सप्लाई अथवा डिमान्ड त्यो चाहिँ मेरो नलेजभन्दा अलिकति अलि बाहिरको कुरा पर्यो। तर पनि के छ भन्दाखेरि हामीहरूले चाहिँ जथाभावी चाहिँ औषधिहरू प्रयोग गरेको छ। यहाँ कुनै स्ट्यान्डर्ड गाइडलाइन छैन, कुनै प्रोटोकल बनाइएको छैन नेपालमा, र जुन बनाइएको इन्टरनेसनली बनाइएको प्रोटोकल पनि यहाँ फलो चाहिँ हुँदैन। त्यो पक्कै पनि हो, किनभने हामीले जुन गाइडलाइन इन्टरनेसनल स्ट्यान्डर्ड गाइडलाइनहरू भएको हुन्छ र त्यसलाई चाहिँ फलो गऱ्यो भने औषधिको चाहिँ जुन मिसयुज छ त्यसलाई मिनिमाइज गर्न सकिन्थ्यो, तर त्यो फलो भएको चाहिँ पक्कै पनि देखिन्न। त्यस कारणले गर्दाखेरि औषधिहरू चाहिँ अनावश्यक रूपमा धेरै प्रयोग भएको चाहिँ पक्कै हो। त्यसो भए अघि यहाँले भन्नुभयो कि स्वास्थ्य मन्त्रालयमा यहाँहरूको प्रतिनिधित्व छैन, अनि त्यहाँ चाहिँ एलोपेथिक डक्टरहरू मात्रै हुनुहुन्छ र उहाँहरूको कुरा मात्रै त्यहाँ रहन्छ। हजुर, आम रूपमा धेरै मान्छेहरूको बुझाइ के छ भने यो एलोपेथिक डक्टरहरूको माध्यमबाट यो औषधिको बेच्ने काम मात्रै भइरहेको छ, ल्याबको सामानहरू बेच्ने, त्यस पछाडि केमिकल्सहरू बेच्ने। त्यसो भए नेपालको स्वास्थ्य मन्त्रालयलाई ड्रग्स एन्ड केमिकल मिनिस्ट्री बनाउँदा कस्तो हुन्छ, भन्दा कस्तो हुन्छ? अब यसमा मैले यसमा चाहिँ कमेन्ट गर्नुभन्दा पनि अब यहाँहरूले नै मूल्याङ्कन गर्ने, किनभने मिडिया नै यसमा उ छ र यहाँहरूले नै सम्बन्धित निकायहरूलाई सोद्धा चाहिँ बेटर होला। किनभने मैले त्यसरी चाहिँ भन्नुभन्दा पनि स्वास्थ्य मन्त्रालय चाहिँ एलोपेथी मन्त्रालय हो त्यति चाहिँ म भन्न सक्छु, र त्यहाँ सबै सिस्टमको चाहिँ प्रतिनिधित्व छैन। र हामी यदि चाहिँ स्वस्थ हुने हो र नेपालीलाई स्वस्थ बनाउने हो भने हामीले हाम्रो सिस्टम, हाम्रो नलेज र हाम्रो श्रम स्रोत र प्रविधिमा आधारित सिस्टमलाई चाहिँ डेभलप गर्नै पर्छ। त्यो चाहिँ पक्का पनि हो। हाम्रो इन्डिजिनियस नलेज जुन यो लोकल रूपमा चाहिँ हामीसँग जुन नलेज छ, हाम्रो परम्परा छ, हाम्रो साधन स्रोत छ, त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। र त्यो भनेको योग हो, प्राकृतिक चिकित्सा हो, आयुर्वेद चिकित्सा हो, जडीबुटी चिकित्सा हो। र जुन कुरा चाहिँ हामीले प्रयोग गर्दैनौँ, किनभने यो त आफ्नो हाम्रो चाहिँ सम्पत्ति हो, हाम्रो बौद्धिक सम्पत्ति हो, हाम्रो क्षेत्रबाट उत्पादन भएको र हाम्रो परम्परा हो। त्यस कारण हाम्रो लोकल रिसोर्सेसलाई जबसम्म हामी प्रयोग गर्दैनौँ र जुन चाहिँ सस्तो छ, प्रभावकारी छ र सरल छ प्रयोग गर्नको लागि, बाहिरबाट हामीले कुनै कुरा चाहिँ ल्याउनु पर्दैन भने त्यो चाहिँ सिस्टमलाई हामीले जबसम्म डेभलप गर्दैनौँ तबसम्म हामी स्वस्थ बनाउने कल्पना अथवा नेपाली स्वस्थ हुन्छ भन्ने कल्पना गर्न सक्दैनौँ। र हामी आयातित सोफिस्टिकेटेड इक्विपमेन्ट अथवा चाहिँ औषधिले मात्रै हामीलाई स्वस्थ बनाउन सक्दैन, यो चाहिँ पक्का हो। र त्योतर्फ चाहिँ मन्त्रालयले ध्यान दिनु जरुरी छ। केवल चाहिँ ठुल्ठुला हस्पिटल बनाउँदैमा, ठुल्ठुला इक्विपमेन्ट 2-4 ल्याउँदैमा मात्रै स्वस्थ चाहिँ बनाउन सकिन्न। हामीले बेसिक कुरा नै सुधार गर्नुपर्छ, हाम्रो लाइफस्टाइल सुधार गर्नुपर्छ, हाम्रो लोकल रिसोर्सेस ज्ञानलाई प्रयोग गर्नुपर्छ। त्यति गरेपछि मात्रै हामी स्वस्थ हुन सक्छौँ। त्यस कारण यसलाई इन्टिग्रेसन गर्नु जरुरी छ। र हामीसँग भएको जडीबुटी, हामीसँग भएको योगको नलेज, हामीसँग भएको प्राकृतिक चिकित्सा जसलाई केही पनि चाहिँदैन, हामीलाई ठाउँ स्पेस भइपुग्छ, हामीसँग नेचुरलले दिएको चाहिँ वातावरण राम्रो छ, हामीसँग चाहिँ जडीबुटीहरू छ जुन चाहिँ हाम्रो नेचरले दिएको गिफ्ट छ, त्यसलाई हामीले प्रयोग गर्न सक्यौँ भने 95% केस त हामी नेपालमै ठिक पार्न सक्छौँ। हाम्रो लोकल रिसोर्स युज गर्छौँ भने हामी त्यो महँगो कुरा किन ल्याउने? तर मन्त्रालयको चाहिँ फोकस त्यसमा छैन। उसको फोकस भनेको चाहिँ कहाँबाट चाहिँ धेरै पैसा आउँछ त्यस्ता कुराहरू चाहिँ मात्रै, अथवा चाहिँ फन्डिङ, मैले अघि नै भनेपछि फन्डिङ एजेन्सीले गाइड गरेको कुरा मात्रै त्यसको चाहिँ ध्यान छ। त्यस कारणले गर्दाखेरि नेपाली स्वस्थ हुने कल्पना चाहिँ हामी एलोपेथीले मात्रै गर्न सक्दैनौँ। अहिलेको स्वास्थ्य मन्त्रालयको अहिलेको पोलिसीले हामी त्यो कल्पना गर्न चाहिँ सक्दैनौँ। तपाईँहरूको विधिबाट के प्रयोग गर्नुहुन्छ यो चिकित्सा प्रणालीमा तपाईँहरू औषधिको रूपमा? यसमा चाहिँ हामीले औषधिको रूपमा खाने हामीले चाहिँ प्रयोग गर्छौँ भने त्यो भनेको चाहिँ खाना हो।
खानालाई हामी चाहिँ ओरल्ली लिने भनेको खानालाई एउटा मेडिसिनको रूपमा प्रयोग गरिन्छ र खाना पनि त्यो प्राकृतिक हुनु पर्यो, त्यो अर्ग्यानिक हुनु पर्यो, नेचुरल हुनु पर्यो, सिजनल हुनु पर्यो। त्यो एउटा कुरा भयो। त्यसपछि हामीले सर्टेन चाहिँ प्योर सिङ्गल हर्ब जडीबुटीलाई त्यसलाई कुनै पनि प्रशोधन नगरिकन हामीले चाहिँ प्योर हर्बको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। र बेसिकली हामीले प्रयोग गर्ने भनेको अझ त्यसमा पनि योग थेरापी, जसमा चाहिँ एक्सर्साइज कुरा हुन्छ र इन्टरनल बडीको हिलिङ पावरलाई बढाउने कुरा हुन्छ, त्यो भनेको योग थेरापी हो। त्यसमा बाहिरबाट केही पनि युज गर्नुपर्छ, शरीरकै भित्र चाहिँ सबै कुरा छ र त्यसलाई हामीले युटिलाइज गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित छ। त्यसपछि अर्को कुरा चाहिँ हामीसँग हाइड्रोथेरापी भन्छ, जल चिकित्सा भनेर भन्छ। पानीलाई प्रयोग गरेर अधिकांश रोग ठिक पार्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हाइड्रोथेरापी अथवा जल चिकित्सा भनेर चाहिँ यसमा धेरै प्रयोग गरिन्छ। त्यसै गरी माटो चिकित्सा, माटोको प्रयोग, जस्तो हामीसँग शुद्ध माटो छ, माटोको प्रयोगबाट धेरै रोगहरू गर्न सकिन्छ भने हामीले किन महँगो कुराहरू अथवा चाहिँ केमिकलहरू युज गर्नु पर्यो, जुन नेचुरलले दिएको कुराहरू। त्यसै गरी हामी जस्तो मसाज थेरापी, म्यानिपुलेटिभ थेरापी भन्ने चाहिँ शरीरका विभिन्न पार्टलाई चाहिँ म्यानिपुलेसन गरेर त्यसलाई मिलाएर चाहिँ हामीले गर्न सक्ने चाहिँ म्यानिपुलेटिभ थेरापीको विधिहरू छ। त्यसै गरी चाहिँ यसमा अन्य जस्तो फिजिकल थेरापी, फिजियोथेरापीका विधिहरू, त्यसै गरी एक्युपङ्क्चरका विधिहरू, यी सबै नेचुरल थेरापी अन्तर्गत, जसमा चाहिँ कुनै पनि मेडिसिन अथवा चाहिँ सुई शल्यक्रिया प्रयोग गरिँदैन। यस्ता किसिमका चाहिँ थुप्रै ट्रिटमेन्ट विधिहरू छन् जसमा चाहिँ खाने औषधिको रूपमा हामीले केही प्रयोग गर्दैनौँ, हामीले खानालाई नै यो उसको रूपमा प्रयोग गर्छौँ, मेडिसिनको रूपमा प्रयोग गर्छौँ र अरू ड्रगलेस थेरापीहरूलाई हामीले कम्बाइन गरेर गर्छौँ र त्यो नै के अरे हाम्रो चाहिँ विधिहरू हो। यहाँले अलिकति साधारण भाषामा बताइदिनु होला, यो प्राकृतिक चिकित्सा चाहिँ प्रिभेन्टिभ मेजर्स हो कि क्युरेटिभ मेजर्स हो? सबै हो। प्राकृतिक चाहिँ कुनै पनि चिकित्साका 4वटा एस्पेक्ट हुन्छन्। त्यसमा चाहिँ प्रिभेन्टिभ भनेको चाहिँ के भन्दाखेरि रोग लाग्नबाट बस्नु, अर्को प्रमोटिभ भनेको हाम्रो स्वास्थ्यको अवस्थालाई अझ सुधार गर्नु, र अर्को क्युरेटिभ भनेको रोग लागिसकेपछि उपचार गर्नु, र चौथो भनेको रिहेबिलिटेसन अथवा पुनर्स्थापना भन्छ, जुन रोग लागिसक्यो त्यो पहिलेको अवस्थामा फर्किँदैन र हामीले त्यसको चाहिँ लाइफलाई सहज गर्नुपर्छ, त्यसलाई हामी पुनर्स्थापना अथवा रिहेबिलिटेसन भनेर भन्छौँ। जस्तो प्यारालाइसिस भएपछि त्यो कन्डिसन आउँछ, मान्छे स्ट्रोक भएर प्यारालाइसिस भएपछि त्यो पहिलेको अवस्थामा फर्किनलाई गाह्रो हुन्छ, तर उसको लाइफलाई हामीले सहज बनाउन सक्छौँ, त्यो भनेको पुनर्स्थापना भयो। त्यस कारणले गर्दाखेरि यो 4वटै एस्पेक्टमा प्राकृतिक चिकित्सा त्यत्तिकै इफेक्टिभ छ। प्रिभेन्टिभ अथवा रोग लाग्नबाट नदिन र हाम्रो स्वास्थ्यको स्तर सुधार गर्ने, जसलाई हामी वेलनेस भनेर भन्छौँ, त्यो गर्नको लागि प्राकृतिक चिकित्साको विकल्प छैन। त्यो भनेको प्रिभेन्टिभ र प्रमोटिभ एस्पेक्टमा चाहिँ हामी लाइफस्टाइल नै महत्त्वपूर्ण कुरा हो, प्राकृतिक चिकित्सा नै बढी उपयोगी छ। र क्युरेटिभको हिसाबमा हेर्नुहुन्छ भने जति पनि नन कम्युनिकेबल डिजिज छन् त्यसको चाहिँ क्योर गर्नको लागि, पर्मानेन्टली क्योर गर्नको लागि प्राकृतिक उपचार नै के अरे बढी इफेक्टिभ छ। जस्तो आधुनिक चिकित्सामा हाम्रो मानव डायबिटिज भयो भने हामी त्यसलाई रोकथाम गर्नको लागि मेडिसिन दिन्छौँ, तर त्यसले कम्प्लिट क्योर गर्दैन। उच्च रक्तचाप, प्रेसर बढ्यो, त्यसलाई हामी औषधि दियो भने त्यो लाइफलाङ औषधि खानुपर्छ। तर त्यसलाई हामीले चाहिँ यदि कम्प्लिट क्योर गर्ने हो, हाम्रो लाइफस्टाइलबाटै हामीले चाहिँ त्यसलाई कम्प्लिट अथवा प्राकृतिक उपचार कम्प्लिट क्योर गर्न सक्छौँ, जसमा औषधि खानु पर्दैन। त्यस कारणले गर्दाखेरि जति पनि नन कम्युनिकेबल डिजिज छ र त्यो नसर्ने खालका रोगहरूमा चाहिँ त्यसको कम्प्लिट क्योर गर्नको लागि, उपचार गर्नको लागि पनि प्राकृतिक उपचार नै बढी इफेक्टिभ छ। त्यसपछि पुनर्स्थापना गर्ने, जुन चाहिँ मैले स्ट्रोक भनेर भने, त्यो पुनर्स्थापना गर्नको लागि पनि त्यसमा मेडिसिनको भन्दा पनि प्राकृतिक उपचार जस्तो फिजियोथेरापी, एक्युपङ्क्चर अथवा जस्तो हाम्रो मसाज थेरापी, हाइड्रोथेरापी, यस्ता चिकित्सा विधिहरूको चाहिँ बढी उपयोगी हुन्छ। खाना 4वटै स्पेक्ट्रममा त्यसले यत्तिकै रोल खेल्छ। मैले एउटा इक्जाम्पल प्रयोग गर्न चाहेँ। सामान्य रूपमा म बसिरहेको छु, मेरो स्वास्थ्य अवस्था नर्मल छ अहिले। हजुर। मलाई 81 टाउको दुख्यो, हजुर, 81 ब्याक पेन भयो, हजुर, 81 ज्वरो आयो भने के गर्ने? प्राकृतिक चिकित्सा यसमा के उपचार गर्न सक्नुहुन्छ यहाँले? सकिन्छ। जस्तो चाहिँ टाउको दुख्यो, त्यसको चाहिँ कारण होला, हामी त्यसको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, हैन? र टाउको दुख्नुको एउटा चाहिँ सामान्य चाहिँ जस्तो टेन्सन, स्ट्रेसको कारणले गर्दा पनि दुख्न सक्छ, पिनासको कारणले गर्दा पनि दुख्न सक्छ, माइग्रेन हेडेक पनि हुनसक्छ, नेक पेनको कारणले गर्दा गर्दनको हड्डी खिरा पनि हुनसक्छ। त्यस्ता विभिन्न कारणहरू छन्। त्यो कारण भयो भने हामीले तत्काल प्राकृतिक विधिबाट समाधान गर्न सक्छौँ। तर यदि त्यसको चाहिँ इन्टरनल कारण अथवा ब्रेनमै केही समस्या छ, मानौ ट्युमर छ, त्यो कुसमा हामीले गर्न सक्दैनौँ। ट्युमर भयो, त्यसलाई अपरेसन गर्नु पऱ्यो, त्यो आधुनिक चिकित्सामै जानु पऱ्यो। त्यस कारणले गर्दा तर अधिकांश कति पर्सेन्टेज भन्ने कुरा हुन्छ, 95% चाहिँ टाउको दुखाइको कारण चाहिँ तपाईँको चाहिँ नेचुरल वेबाट गर्न सकिन्छ भने 5% केस चाहिँ नहुन सक्छ। कहीँ इमिडिएट रिलिफको लागि तपाईँहरूसँग के छ त्यस्तो जसले चाहिँ पेसेन्टलाई अलिकति रिलिफ दिन सक्छ? जस्तो चाहिँ तपाईँलाई हेडेक छ अथवा चाहिँ ब्याक पेन छ भने हामी त तत्काल चाहिँ जस्तो मसाज थेरापी दियौँ, एक्युपङ्क्चर दियौँ भने त आधा घन्टाभित्र तपाईँलाई रिलिफ गर्न सकिन्छ। तर ज्वरो आएको जुन केस भन्नुभयो त्यसमा हामी माइल्ड ज्वरो छ भने त हामी जस्तो कोल्ड के अरे स्पन्जिङ अथवा चाहिँ आइसिङ गरेर चाहिँ तत्काल ज्वरो कम गर्न सकिन्छ। तर ज्वरोको कारण चाहिँ डिफ्रेन्ट हुनसक्छ, त्यसको इन्भेस्टिगेसन गरेर हामीले कजलाई नै ट्रिटमेन्ट गर्नु अर्को पाटो छ।
त्यस कारणले गर्दाखेरि जस्तो ज्वरोकोमा चाहिँ प्राय एलोपेथी चाहिँ के अरे हस्पिटलमा जाँदा पनि हामी चाहिँ कोल्ड के अरे पानीले चाहिँ पानीपट्टि दिने त गर्छौँ नि, त्यो त नेचुरल उपचार हो नि पानीपट्टि भनेको। त्यस कारणले गर्दाखेरि त्यस्तो कन्डिसनमा पनि सर्टेन इमर्जेन्सी कन्डिसनमा पनि हामीले तत्काल रिलिफ दिन सक्ने कन्डिसन छ। र जस्तो चाहिँ एक्सिडेन्ट भयो भने हामी केही गर्न सक्दैनौँ, फेरि ब्लिडिङ भइरहेछ त्यसमा हामी केही गर्न सक्दैनौँ, त्यसमा एलोपेथीकै सहारा लिनुपर्छ। त्यस कारणले गर्दाखेरि इमर्जेन्सीको कन्डिसनमा पनि तत्काल दिन सक्ने रिलिफ, जस्तो ब्याक पेनको केसमा हामी तत्काल दिन सक्ने कुराहरू छ। त्यसमा भनेको चाहिँ जस्तो चाहिँ हट प्याकहरू होला, त्यसपछि चाहिँ म्यानिपुलेटिभ थेरापी, त्यसमा फिजियोथेरापीको चाहिँ इलेक्ट्रोथेरापीको पार्ट छ जसले चाहिँ तत्काल पेनलाई कम गर्न सक्छ, रिलिफ दिन सक्छ। त्यस्ता विधिहरू छन्। तपाईँहरूको यो विधिसँग आयुर्वेद पनि उस्तै हो भनेर, एउटै हो भनेर धेरैजनाको बुझाइ छ। हजुर, सिमिल्यारिटिज एन्ड डिफ्रेन्सेस पक्कै पनि धेरै व्यक्तिहरूलाई चाहिँ कन्फ्युजन के छ भन्दाखेरि यो प्राकृतिक चिया भनेको नि आयुर्वेदै हो अथवा आयुर्वेद भनेको प्राकृतिक चिया, प्राकृतिक भनेको आयुर्वेद हो भन्ने किसिमको चाहिँ कन्फ्युजन छ। र तर यो टोटल्ली फरक त नभनौँ, तर यसमा चाहिँ केही फरकहरू छ। र यसको सिमिल्यारिटीको कुरा गर्दाखेरि यो एउटै क्षेत्रबाट आएको चाहिँ डेभलप भएको सिस्टम हो, किनभने हाम्रो पूर्वीय दर्शनमा आधारित विशेष गरी नेपाल भारत जस्ता क्षेत्रबाट चाहिँ यो आएको सिस्टम अफ मेडिसिन हो। त्यस कारणले गर्दा त्यसको सिमिल्यारिटी धेरै कुराहरू मिल्छ, धेरै प्रिन्सिपलहरूको कुराहरू हामीले गर्ने ट्रिटमेन्टको विधिमा हेर्दाखेरि चाहिँ 50% चाहिँ केसहरू आयुर्वेद र प्राकृतिक चिकित्साको चाहिँ विधिहरू मिल्छ, तर 50% केसहरू चाहिँ फरक छ। यसको चाहिँ सिद्धान्त फरक छ। पहिलो कुरा आयुर्वेदको आफ्नै सिद्धान्त छ र प्राकृतिकको चाहिँ सिद्धान्त चाहिँ टोटल्ली त्यसको सिद्धान्त चाहिँ फरक छ। र गर्ने एप्रोच हेर्दाखेरि चाहिँ आयुर्वेदमा बढी हर्बल मेडिसिनहरूको चाहिँ बढी प्रयोग गरिन्छ भने हाम्रो चाहिँ थेरापेटिक प्रोसिजरहरू जुन चाहिँ गर्ने यहाँ आएर गर्नुपर्ने खाने भन्दा पनि गर्ने कुराहरूलाई बढी प्रायोरिटी दिइन्छ। लाइफस्टाइलमा बढी कुराहरू चाहिँ फोकस गरिन्छ प्राकृतिक चिकित्सामा। र उसमा चाहिँ हर्बल मेडिसिनहरू खाने, ओरल्ली खाने मेडिसिनहरू रूपमा पनि आयुर्वेदले चाहिँ प्रयोग गर्छ, तर नेचुरोप्याथीमा त्यो प्रयोग गरिँदैन अथवा मिनिमम प्रयोग गरिन्छ। र अरू चाहिँ विधिमा सिद्धान्त नै फरक भइहाल्यो एउटा कुरा होइन। र अर्को चाहिँ एजुकेसन सिस्टमको कुरा गर्नुहुन्छ भने आयुर्वेद चाहिँ आफ्नै सिस्टममा चाहिँ यो ट्रेडिसनल सिस्टममा बढी चाहिँ फोकस छ भने नेचुरोप्याथीको ट्रिटमेन्टहरू प्राकृतिकको ट्रिटमेन्टहरू हेर्दाखेरि एजुकेसन सिस्टममा हेर्नुभयो भने पनि यसले सबै मोडर्न कुराहरूलाई, यसको चाहिँ बेसिक मेडिकल साइन्सको सब्जेक्टहरू सबै पढ्नुपर्छ। र ट्रिटमेन्ट चाहिँ हामी कम्प्लिट नेचुरल फेरि बेसिक मेडिकल साइन्स जस्तो चाहिँ एनाटोमी, फिजियोलोजी, प्याथोलोजी अथवा माइक्रोबायोलोजी जस्ता कुराहरू जुन एलोपेथी एमबीबीएसले जुन पढ्छ त्यही कुरा यसमा पनि पढाइ सेम सिलेबस पढाइ हुन्छ। तर ट्रिटमेन्टको पार्ट हेऱ्यो भने उहाँले चाहिँ मेडिसिन र सर्जरीलाई प्रयोग गर्नुहुन्छ भने हामी चाहिँ सबै नेचुरल ट्रिटमेन्टहरूलाई प्रयोग गर्ने भयौँ। र यसमा चाहिँ कम्प्लिट एभिडेन्सको आधारमा मात्रै नेचुरोप्याथी प्रयोग गर्छ। जति रिसर्चहरू चाहिँ अहिले आएका छन् नयाँ नयाँ, त्यसको आधारमा हामीले ट्रिटमेन्ट गर्छौँ। हामी ट्रेडिसनल भन्दा पनि मोडर्न रिसर्च बेसमा चाहिँ बढी प्रयोग गरिन्छ। र यो चाहिँ अलिकति इन्टिग्रेटेड टाइप अफ कोर्स चाहिँ छ नेचुरोप्याथीमा हेर्दाखेरि। त्यसमा चाहिँ डिफ्रेन्ट ट्रिटमेन्ट मोडालिटिजहरूलाई चाहिँ इन्टिग्रेसन गरेर चाहिँ प्रयोग गर्ने गरिन्छ, जुन चाहिँ नेचुरल। एमबीबीएस डक्टरहरू र तपाईँहरूमा कस्तो के फरक हुन्छ? यसमा चाहिँ फरक त सिस्टमको फरक मात्रै हो, किनभने त्यसमा पढाइ हुने बेसिक मेडिकल साइन्सको कुराहरू र हाम्रो बेसिक मेडिकल साइन्सको कुराहरू चाहिँ एउटै हो। त्यसमा चाहिँ जस्तो चाहिँ इन्ट्री हुने क्राइटेरिया जस्तो +2 साइन्सबाट बायोलोजी ब्याकग्राउन्डबाट चाहिँ जानुपर्ने इन्ट्री हुँदाखेरि र हाम्रोमा पनि त्यही नै हो, +2 साइन्स ब्याकग्राउन्ड बायोलोजी के अरे ब्याकग्राउन्डबाट जानुपर्ने हुन्छ। र कोर्सको ड्युरेसन हेर्नुहुन्छ भने त्यसको पनि 5.5 वर्षको कोर्स हो। यो पनि 5.5 वर्षको मेडिकल कोर्स नै हो र त्यसपछि 3 वर्षको एमडी कोर्स भन्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि सब्जेक्ट चाहिँ फरक हो, त्यो चाहिँ एलोपेथी, यो नेचुरोप्याथी। तर करिकुलम र कोर्स ड्युरेसनको आधारले चाहिँ हेर्ने हो भने यो दुइटै चाहिँ बराबर छ, यो इक्विभ्यालेन्ट नै हो। यहाँले अघि योगसँग पनि प्राकृतिक चिकित्सालाई जोड्नु भयो, के सम्बन्ध छ योगसँग चाहिँ, अध्यात्मसँग के सम्बन्ध छ? अनि योग भन्ना बित्तिकै योगको चाहिँ एउटा आध्यात्मिक पाटो छ भने यसको चाहिँ थेरापेटिक पाटो छ होइन। र यो योग भनेको चाहिँ आफैमा एउटा इन्डिपेन्डेन्ट सिस्टम अफ मेडिसिन हो र प्राकृतिक चिकित्सा आफैमा छुट्टै सिस्टम अफ मेडिसिन हो। तर एजुकेसन अहिले शिक्षाको हिसाबले हेर्नु भने योग र प्राकृतिक चिकित्सालाई सँगसँगै जोडेर लगेको छ। जस्तो प्राकृतिक चिकित्साको तपाईँको कोर्स हेर्नु भने BNYS भनेर भन्छ, यसमा ब्याचलर अफ नेचुरोप्याथी एन्ड योगिक साइन्सेस भनेर भन्छ। त्यो भनेको जसरी MBBS ब्याचलर अफ मेडिसिन एन्ड सर्जरी हो नि होइन। त्यहाँ सर्जरी र मेडिसिन भनेको के हो? फरक कुरा हो। शल्यक्रिया गर्नु र मेडिसिन दिनु भनेको फरक कुरा हो, तर एक अर्काका के हुन्? पूरक हुन् होइन। मेडिसिन बिना सर्जरी त हुँदैन, सर्जरी गर्दाखेरि सर्टेन मेडिसिन त युज गर्नै पऱ्यो। त्यस्तै योग र प्राकृतिक भनेको छुट्टै कुरा हुन्, तर एक अर्कासँग जोडिएका
छुट्याउन नमिल्ने चाहिँ पाटा हुन यो सँगसँगै गइरहेको छ र योगले चाहिँ पनि थेरापीको काम त्यसमा आध्यात्मिक पाटो छुट्टै छ, त्यो साधनाको पाटो छुट्टै छ। तर अहिले हेर्दाखेरि योग एउटा थेरापी अथवा सिस्टम अफ मेडिसिनको रूपमा चाहिँ आइरहेको छ र यसमा पनि थुप्रै चाहिँ रिसर्चहरू एभिडेन्सको आधारमै छ। फेरि जस्तो योगको हामी चाहिँ ब्याक पेनलाई उपचार गऱ्यो भने चाहिँ हामी त्यतिकै उपचार गर्ने होइन, ट्रेडिसनली कुरा गर्ने होइन। ब्याक पेनमा कुन आसनहरू दिने, त्यसको स्पेसिफिक इफेक्ट के हुन्छ र कति दिन गर्दाखेरि कस्तो रिजल्ट आएको छ, त्यो रिसर्चहरूले प्रमाणित गरेर आएको एउटा चाहिँ प्रोटोकल छ, त्यसलाई फलो गर्छौँ होइन। जस्तो उच्च रक्तचापलाई चाहिँ योग फर हाइपरटेन्सन भनेर त्यस्तो किसिमको स्ट्यान्डर्ड एउटा फर्मेट डेभलप भइसकेको छ, जुन चाहिँ रिसर्चको बेसिसमा, जुन चाहिँ इन्टरनेसनल मेडिकल जर्नलहरूमा चाहिँ छापिएको रिसर्चकै आधारमा आएको छ। त्यस कारण योग एउटा थेरापीको रूपमा चाहिँ हामीले प्रयोग गर्छौँ र योगको चाहिँ अरू थुप्रै पाटाहरू छ। योगलाई हामीले चाहिँ साधनाको रूपमा प्रयोग गर्न सक्छौँ, आध्यात्मिक रूपमा प्रयोग गर्न सक्छौँ, योगलाई हामी एजुकेसन शिक्षामा प्रयोग गर्न सक्छौँ, योगलाई हामी चाहिँ अफिसमा स्ट्रेस म्यानेजमेन्टको रूपमा प्रयोग गर्न सक्छौँ। तर हामीले गर्ने योग भनेको थेरापेटिक योग हो अथवा उपचारात्मक योग हो र यसको चाहिँ यो परम्परागत भन्दा पनि यो साइन्टिफिक एभिडेन्सकै आधारमा, रिसर्चकै आधारमा एउटा मेडिकल सिस्टमकै रूपमा डेभलप भएको छ र प्राकृतिक चिकित्सासँग सँगै जोडेर आउँछ। मानिसहरूको बुझाइ के छ भने कहीँ पनि पार नलागिसके पछाडि तपाईहरुकोमा आउने अन्तिम अवस्थामा जीवनको उतारदा अन्तिम अवस्था हुन्छ नि। हजुर, जस्तै क्यान्सरको पेसेन्टहरू हुन्छ, प्यारालाइसिसको हुन्छ, विभिन्न खालको पेसेन्टहरू हुन्छ। अब धेरै ठाउँमा उपचार गरेर धेरै पैसा खर्च गरिसकेका हुन्छ। हजुर, अन्त्यमा तपाईहरुकोमा आएर उपचार यहाँ पनि गरिदिउँ नि त, मनको शान्ति भन्ने पनि एउटा चलन छ। हजुर, त्यो ओके। अनि एकदमै राम्रो क्वेसन उठाउनु भइहाल्यो, किनभने धेरैजनाहरू हामी कहाँ आउने बिरामी भनेको चाहिँ सबै ठाउँ पुगेर पहिला उहाँ एलोपेथी हस्पिटलमा जानुहुन्छ। एलोपेथीका पनि एउटा कहाँ होइन कि 10वटा हस्पिटलमा चाहिँ धाउनुहुन्छ, आफूलाई ठिक नभएपछि सबै डक्टरलाई भ्याउनुहुन्छ। र त्यसपछि चाहिँ नेपालमा भएन भने इन्डियासम्म अथवा बाहिर बैङ्कक अथवा अन्य ठाउँमा पनि पुगेर चाहिँ त्यसपछि आयुर्वेद कहाँ जानुहुन्छ, त्यहाँ पनि भएन भने बल्ल त्यसपछि प्राकृतिक उपचार कहाँ आउने, यो चाहिँ अहिलेको चलन छ। र जुन कुरा हामी उल्टो गरिरहेछौँ, सबभन्दा पहिले हामीले रोग लाग्न नदिनको लागि, हेल्थ राम्रो बनाउनको लागि, मेन्टेन गर्नको लागि, अथवा रोग अलिअलि लागिहाले पनि त्यो प्राकृतिक विधिबाट आउनुभयो भने हामीले त्यसलाई रोगलाई पूर्ण रूपमा ठिक पार्न सक्थ्यौँ, छिटो गर्न सक्थ्यौँ र सस्तो हुन्थ्यो, सरल हुन्थ्यो, कुनै पनि साइड इफेक्ट हुँदैन थियो। सबभन्दा पहिले आउनुपर्ने प्राकृतिक उपचारमा, प्राकृतिक विधिमा। र त्यसपछि त्यसले भएन भने हामी आयुर्वेदतिर, हर्बलतिर जानुपर्ने हो हैन। र त्यसले पनि भएन भने बल्ल हामी चाहिँ एलोपेथी सिस्टममा जानुपर्ने हो। तर हामी उल्टो दिशामा चाहिँ हिँडिरहेका छौँ। हामी चाहिँ जटिल कुरा पहिला गरिरहेका छौँ, जुन चाहिँ कम्प्लिकेटेड कुरा छ, जसले चाहिँ रोग ठिक पार्दैन, त्यो कुरा गरेर त्यसको साइड इफेक्टको कारणले गर्दाखेरि रोगलाई चाहिँ जीर्ण बनाएर, किनभने लामो समय व्यक्ति अरू अस्पतालमा धाउँदा त्यो जीर्ण भइसकेको हुन्छ अथवा क्रोनिक स्टेजमा पुगिसकेको हुन्छ र औषधिहरूको साइड इफेक्टको कारणले गर्दाखेरि त्यो अझ शरीर चाहिँ कमजोर भइसकेको छ। त्यो अवस्थामा चाहिँ हामी कहाँ बिरामीहरू आइपुग्नुहुन्छ, तैपनि त्यो अवस्थामा आउँदा पनि यो उपचार विधि चाहिँ सफल छ। हामीले अधिकांश रोगहरू 10 देखि 15 दिनभित्र, र अब यदि प्यारालाइसिसको केस छ भने 2-3 महिना लाग्न सक्छ। तर धेरै जसो चाहिँ क्रोनिक डिजिजहरू पनि हामी चाहिँ 10 to 15 डेजमा चाहिँ हामीले राम्रो रिजल्ट दिएर पठाएका छौँ। तर त्यही केस यदि सुरुमा आउनुहुन्थ्यो भने हामीले 1 हप्ताभित्र चाहिँ राम्रो गरेर पठाउन सक्थ्यौँ। एलोपेथिक औषधिहरूको प्रयोगको कारणले गर्दाखेरि कस्ता खालका नन कम्युनिकेबल डिजिजहरू आउन सक्छ? जस्तै औषधिकै कारणले सुगर भयो भन्ने सुनिन्छ, ब्लड प्रेसर भएको भन्ने सुनिन्छ। औषधि प्रयोग गर्नुभन्दा अगाडि के सोच्नको लागि, कस्तो कुरामा ध्यान दिनको लागि मान्छेहरूलाई तपाईँले सजेस्ट गर्नुहुन्छ? यसमा के छ भन्दाखेरि औषधिको चाहिँ जथाभावी प्रयोग गरियो भने र लामो समय प्रयोग गरियो भने हरेक औषधिको चाहिँ केही न केही साइड इफेक्ट छ। त्यो हामी साइड इफेक्ट चाहिँ यही भनेर चाहिँ भन्नुको लागि त स्पेसिफिक हामी हुनुपर्छ, हरेक औषधिको साइड इफेक्ट छ त्यति चाहिँ हामीले बुझ्नु जरुरी छ। जस्तो उदाहरणको लागि हामीले चाहिँ पेनकिलर खायौँ धेरै लामो समय भने त्यसले ग्यास्ट्राइटिस हुन्छ, त्यो पक्का छ। त्यसले किडनीमा असर गर्छ, त्यो हामी सबैले बुझेको कुरा हो। हामी लामो समय कुनै काम गर्दा स्टेरोइड युज गऱ्यौँ भने त्यसले सुगरको लेभल बढाउँछ हैन। जस्तो कोलेस्ट्रोल कम गर्ने औषधिहरू चाहिँ हामीले प्रयोग गर्यौँ, त्यसले सुगर ल्याउने सम्भावना अथवा चाहिँ ब्लडमा सुगरको मात्रा बढ्ने सम्भावना धेरै छ। र त्यस्ता चाहिँ हरेक औषधिको चाहिँ यदि हामी लामो समय प्रयोग गऱ्यौँ भने त्यसले केही न केही साइड इफेक्ट त गर्छ नै। त्यस कारणले गर्दाखेरि पहिलो कुरो औषधिको प्रयोग भनेको छोटो समयको लागि र इमर्जेन्सी अवस्थाको लागि मात्रै हो। हामी लङ टर्म चाहिँ क्रोनिक डिजिजमा चाहिँ औषधिहरू सकेसम्म चाहिँ प्रयोग गर्नुहुन्न र हामी नेचुरल वेबाटै त्यसलाई समाधान गर्ने, प्राकृतिक विधिबाटै त्यसलाई समाधान गर्ने उपाय खोज्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा विश्वास के भइरहेको छ भने उपचार भनेको औषधि हो र औषधि चाहिँ खाएपछि मात्रै हामी ठिक हुन्छौँ अथवा सुई लगाएपछि मात्रै ठिक हुन्छौँ भन्ने एउटा जनमानसमा एउटा विश्वास पनि गरेको छ। र जस्तो हामी कहाँ कोही बिरामी आउनुभयो सुरुको अवस्थामा, हामीले यो औषधि नखाइकन ठिक पार्छौँ, यो यसो गर्नुपर्छ भने त्यो कतिपय अवस्थामा हामीले विश्वास पनि गरौँन
र सबै ठाउँ घुमिसकेपछि लास्टमा चाहिँ भएन भने मात्र यहाँ आएर अरू विकल्प नभए चाहिँ आएर उपचार गर्ने पनि त्यस्तो देखेको छ। त्यस कारणले गर्दाखेरि म आम जनमानसलाई के भन्न चाहन्छु भन्दाखेरि औषधि चाहिँ भन्दा पनि सबैभन्दा कुरो नेचुरल वे नै सबभन्दा राम्रो हो। हामी प्रकृतिको दैनौँ, अघि नै मैले भनिसकेँ सिद्धान्तमा, र प्राकृतिक नियमलाई हामीले पालना गर्नुपर्छ। जस्तो चाहिँ भोक लागेपछि खाने, नेचुरल कुराहरू खाने, टाइममा सुत्ने, पर्याप्त मात्रामा सुत्ने, पर्याप्त मात्रामा पानी पिउने, हाम्रो चाहिँ शरीर चलाउनको लागि हामीले रेगुलर एक्सर्साइजहरू गर्ने अथवा चल्ने मोमेन्ट हैन, हामी चाहिँ निष्क्रिय जीवनशैली हुनु हुँदैन, सक्रिय जीवनशैली अपनाउने, यी कुराहरू चाहिँ प्राकृतिकका नियम हुन्। र त्यसकारण यस्ता नियमहरूलाई फलो गरेर हामीले चाहिँ गऱ्यौँ भने रोग लागै नदिने अथवा लागिहाले पनि समाधान गर्न सकिन्छ भन्ने गर्नु पर्यो। त्यस कारण जताभावी लामो समयसम्म हामीले औषधि प्रयोग गर्नु हुँदैन र आफू खुसी चाहिँ औषधि किनेर पनि चाहिँ बिकेको सल्लाह बिना चाहिँ गर्नुहुन्न। र हामी यदि चाहिँ एउटा डक्टर कहाँ गयौँ त्यहाँ ठिक भएन भने हामी सेकेन्ड ओपिनियन लिनुको लागि सिस्टम चेन्ज गर्नु पऱ्यो कि जस्तो न्युरोलोजिस्ट कहाँ गएर 10वटा न्युरोलोजिस्ट कहाँ गए पनि त्यो कुरा त उस्तै हुन्छ, अथवा अर्थोपेडिक कहाँ गएर 10वटा अर्थोपेडिक चेन्ज गरौँ भने करिब उहाँले पढेको कुरा एउटै हो, सिस्टम एउटै हो, उहाँको त्यति धेरै फरक कुरा आउँदैन। तर यदि चाहिँ एक ठाउँमा गएर भएन भने चेन्ज गर्नु छ भने सिस्टम चेन्ज गर्नुहोस्। एलोपेथीमा गएर भने आयुर्वेद कहाँ जानुहोस् अथवा आयुर्वेद कहाँ भयो भने नेचुरोप्याथी, सिस्टमलाई चेन्ज गर्नु भने त्यहाँ केही फरक कुरा पाउन सक्छ र एउटाको अर्को कम्प्लिमेन्ट। किनभने कतिपय अवस्थामा हामीले औषधि र चाहिँ यो नेचुरल थेरापीहरू सँगसँगै प्रयोग गर्नुपर्ने अवस्था हुनसक्छ। जस्तो मानव कुनै बिरामी स्ट्रोकको बिरामी आउनुभयो हामी कहाँ भने हामीले गर्ने थेरापी र उहाँलाई दिएको औषधिहरू हामी सँगसँगै चलाउँछ, हामीले त्यो औषधि छोड्ने भन्ने कुरा होइन हैन। त्यस कारणले गर्दाखेरि सबभन्दा बेस्ट उपाय भनेको त अहिलेको इन्टिग्रेटिभ मेडिसिन भनेर भनिन्छ। कारण त्यो दुवै अथवा हामी 2-3वटा सिस्टमहरूलाई जोडेर गर्न सक्यो भने त्यसले कम्प्लिमेन्ट गर्छ र एउटाको कमजोरीलाई अर्कोले पूर्ति गर्छ। त्यस कारणले गर्दा हामी एलोपेथीको विरोधी भन्दा अथवा एलोपेथी नेचुरोप्याथीको विरोध गर्नुभन्दा पनि दुईटालाई मिलाएर कसरी चाहिँ हामीले बिरामीलाई स्वस्थ गराउन सक्छौँ त्यो दिशातिर हामी जानुपर्छ र मन्त्रालयको पोलिसी, सरकारको पोलिसी चाहिँ इन्टिग्रेसन गर्ने कसरी चाहिँ यो डिफ्रेन्ट सिस्टमलाई त्योतिर जानु जरुरी छ। कस्तो कस्तो खालको रोगहरू चाहिँ यहाँले उपचार गर्नुहुन्छ र पर्मानेन्टली क्योर हुने खालको? हामीले चाहिँ अहिले गरिरहेको धेरै केसहरू चाहिँ जस्तो चाहिँ हामी स्ट्रोक अथवा प्यारालाइसिस केसहरूलाई चाहिँ रिहेबिलिटेसन गर्ने काम गर्छौँ। त्यसमा पर्मानेन्ट क्योर भन्ने कुरा होइन, त्यो चाहिँ रिहेबिलिटेसन गर्ने र उसको चाहिँ मिनिमम फङ्सन जस्तो हिँड्न सक्ने अवस्था, टोयलेट जान सक्ने, आफ्नो कपडा आफै लाउन सक्ने अवस्था, त्यस्तो अवस्थामा पुर्याउने कुरा गर्छौँ। त्यसपछि हामीले गर्ने चाहिँ धेरै उपचारहरूमा जस्तो चाहिँ ब्याक पेनको केसहरू, जस्तो नखा च्यापिने समस्याहरू, नेक पेनहरू जुन हाम्रो पोस्चरको कारणले गर्दाखेरि एक्सर्साइज नभएर धेरै समस्याहरू आएर त्यो केसहरूमा पनि हामीले धेरै हेरिरहेका छौँ। त्यसै गरी जस्तो ग्यास्ट्राइटिस, कन्स्टिपेसन, पाइल्स जस्ता केसहरू, त्यसै गरी साइनोसाइटिस अथवा माइग्रेनको केसहरू हैन, त्यसै गरी उच्च रक्तचाप अथवा चाहिँ डायबिटिजको केसहरू, यस्ता जुन क्रोनिक डिजिजहरू हुन्छन् जुन चाहिँ औषधि खाएर ठिक हुँदा लामो समय औषधि खाँदा पनि त्यसलाई चाहिँ रोकथाम गर्ने उपाय भएको हुन्छ तर कम्प्लिट ठिक भएको हुँदैन, अथवा औषधि खाँदा पनि त्यो कन्ट्रोल हुँदैन। कतिपय अवस्थामा चाहिँ औषधि जस्तो मानव डायबिटिजको औषधि खाइराख्नु भएको छ तर औषधि खाँदै पनि त्यो सुगर कन्ट्रोलमा भएको हुन्न, त्यस्तो अवस्थामा हामी दुईटै सिस्टममा सँगसँगै लानुपर्ने हुन्छ। त्यस कारण जुन जति पनि चाहिँ क्रोनिक डिजिजहरू छन् अथवा नसर्ने खालका लामो समय दुःख दिइरहेका रोगहरू छन् त्यस्ता रोगहरूमा चाहिँ यो सिस्टम बढी उपयोगी छ र हामी कहाँ आउने बिरामी पनि त्यस्तै किसिमका बिरामीहरू धेरै आइराख्नु भएको छ र त्यस्ता बिरामीहरूलाई धेरै राम्रो भएको छ। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। अवश्य, यहाँको यो पपुलर मिडिया मार्फत चाहिँ मेरा कुराहरू, हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।